सो हेलो एन्ड नमस्ते एभ्रिवान, म आइसकेको छु नयाँ भ्लग लिएर। ओइ नचल न केटा, कस्तो सो अहिले चाहिँ हामी खोपाइ जान लाग्यो होइन। अनि यहाँ छ किशोर, अभिषेक अनि यहाँ जो अझै 10 साइन्स पढ्ने मान्छे। अब हल्का फुल्का बाटो देखाइदिन्छु किनभने यहाँ धेरै धुलो लाग्छ क्या, मलाई थाहा छ। क्रिम पाउडर जस्तै बदम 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 खायो है उहिले, ला बदम खा। ओल्डकै सबभन्दा है महँगो बदम खाँदैछु हामी चाहिँ। एउटाकै कति 2 लाख पर्छ अरे। केटाहरूले किडनी बेच्छ, अब के भन्नु त। कस्तो आउँथ्यो आएको ए फुकाल्थेन त्यो बदम, फुकाल्थेन बदम नाङ्गे पार्छ। हेर्न बोक्रा चाहिँ दिदिरहेको यसलाई नाङ्गे पार्छ ल। कस्तोलाई पानी यही नै हो। अब गाडी नै गएन, कस्तो रिस उठेर भोकलाई पनि लाग्छ त। कति बज्यो यस्तो ब्लगर काम छैन क्या है। त गर न त, ल ल म तँलाई दिन्छु। म गर गर टिचर टिचर हाम्रो अनिसित फेरि टिचर हो। अब यहाँ भ्लग गर्दा गर्दै खान नपाउने होला, केटाहरूले सब सकाइदिन्छ, त्यसैले म खाँदैछु है। केरा खान्छस्? हर्स राइडिङ गाइस, हर्स राइडिङ यसरी हर्स राइडिङ हुन्छ है। तपाईँ आउँदाखेरि अनि पछाडिको बारी भन्नाले पुरै प्लेन छ, अनि उतातिर चाहिँ माउन्टेन छ क्या। अनि त्यहाँ के भन्नु होला के हुन्छ नि, सिनेमेटिक खिचेको थियो, मोबाइल यस्तो हलिरहेर के गर्नु। पछाडि देखिराख्नु भएको छ यो चाहिँ सिल्क फार्मिङ हो होइन। हामी यति यो के अरे 9 क्लासमा आएको थियौँ यहाँ, त्यसैले थाहा भएको थियो। अनि अहिले त्यस्तो हुँदैन कि, अहिले त्यो किम्बु के फल्या बेला मात्रै हुन्छ अरे। अहिले चाहिँ पुरै बाँझो छ सबै। पछाडि ब्ल्याकबेरी होइन के भन्छ रे होला सायद, यो पछाडिको के मलबेरी हो। अनि यो ब्ल्याकबेरी त अर्कै भन्छ नि, त्यो डल्लो हुन्छ। अनि यो पछाडिको पुरै त्यो सबै हो क्या, यही नै हो। Take a
फाइनली गाइज खोपासिन यो चस्मा निकाल्दै एउटाको चस्मा अर्कोले लाछ यार यस्तो नि हुन्छ 20 रुपियाँ रहेछ एकजनाको गाडी भाडा पनौतीदेखि यहाँसम्म 20 रुपियाँ रहेछ है अनि त्यहाँको हामी निस्किदियौँ कस्तो गर्मी लड्दिएर मेरो एयरफोर्स वान झन्डै बिग्रेको कहाँ जाने अब तल जाने अब पुलतिर पुगेपछि भेटौँला गाइज सो गाइज है पुल चाहिँ अब आउनै लाग्यो यो चाहिँ ओह्रालो छ पुरै अनि तल चाहिँ के छ अरे भाइ त्यो हाइड्रो पावर छ है ट्याक्क लाएर के अरे माथि गर्ने भाइ त्यस्तो आउँदैन तेरो आइफोन जस्तो होइन नि एन्ड्रोइड हो नि त हाम्रो होइन त अब के गर्नु पिडा छ गाइज 12 प्रो म्याक्स दिन्छ फेरि अर्कोले यही नै हो अनि यो मेरो सेट र यो अभिषेकको सेट एउटै हो क्या मोबाइल सेम होइन भाइ तेरो र मेरो मोबाइल यसको र मेरो चाहिँ सेम हो क्या मोबाइल ट्याक्क ल पुल आइसक्यो गाइज सो गाइज हामी चाहिँ पुलमा छौँ अहिले यस्तरी ढिग्रुक छ तल अलिकति सम्हालेर तलको सिनमा देखाइदिन्छु है बिस्तारै है मेरो मल खस्ला यहाँदेखि त्यहाँसम्म ट्याक्क लगाएर खतरा छ क्या सिन होइन म देखाइदिन्छु केही छैन अगाडिबाट केटीहरूले हेरेर रहेछ क्या 3 जना केटीहरू रहेछ केही छैन कहाँ छिटो केटी भन्ने बित्तिकै केटाहरू छिटो भन्नु खोज्छ बाटो अलि यस्तै हो है अब सिनेमेटिक देखाइदिन्छु नि त सिधै ट्याक्क लगाएर सो गाइज अहिले चाहिँ हामी हल्का माथि जान लागेको छौँ अहिले पुलमा अझै राम्रो देखाइदिन्छु किनभने त्यस्तै हो अहिले हामी अहिले गन्तव्यतिर लाग्दैछौँ ओइ केटी जिस्काउने होइन क्या कहाँ जाने भने उयो अनि यसलाई थाहा छ त ठाउँ कहाँ छ पुल त्यो तल जाने पुल यहाँ गएको छैन नजाने यिनीहरूले कस्तो नआज त्यही भएर सो यो चाहिँ के को रुख भनेर थाहा छैन है के को फ्लावर भनेर थाहा छैन क्या फल्या रहेछ त्यो मैले चाहिँ एनिमी जापानिज एनिमीमा देखाएको थिएँ क्या यस्तो रुखहरू मैले चाहिँ देखाएको छैन भने है अनि यसले चाहिँ मेरो घरतिर आइज जहिले देख्न पाउँछ अरे तेरो अनुहार नि जापानिज छ है अब के भन्नु तेरो घरि जापानी त होला नि भाइ यही हो अब यो ट्रान्समिटर फुटाएर भागिदिनु केटा हो भने म देखाइदिन्छु है त त्यो गुम्बा होला सो गाइज दिस इज कल्ड के भने गुम्बा सानो खालको गुम्बा रहेछ है ल खिच म भिडियो खिचिरहेको छु ल कति चाहियो ए पोज्दे अनिस अभिषेक पोज्दे यो सो अहिले चाहिँ हामी त्यो अगाडिको गुम्बा जान लाग्यो है बन्द छ जस्तो छ आज शनिबार भएर होला अनि एउटा बुढी आमा चाहिँ फोहोर टिप्दै हुनुहुन्छ त्यसैले बाटोमा फोहोर नफ्याँक्नु होला भन्नु मात्रै हो अघि केटाहरूले सबै बदम खाएर त्यही गाडीमा फ्याँक्या यिनीहरू नै हो 4 जना म त सोझो हुनुपर्छ मैले बाहिर फ्याँकेँ खै बाख्रा चरन आमा बाख्रा चरन भयो When you feel it's hopeless, when you think that you're lost, oh, I will take your hand and we'll rise up from the dust. Oh, here we go. शीतल कहाँ जान्छ हल्का फोटोसोटो खिच्यो है अनि त्यहाँ अर्को एउटा के अरे पोज दिँदैछ यो बाङ्गे दस अनि यहाँ चाहिँ टोइलेट रहेछ पछाडि यो यसलाई के भन्छ तँलाई थाहा होला नि गुम्बा भन्छ यसलाई नि गुम्बा भन्छ यो गुम्बाको सानो सिम्बल हो क्या यो सानो सिम्बल स्ट्याचु खिच ल कहाँ यहाँ चढ्ने माथि मिल्दैन ल खिचौँ ल होइन ल गाइज हामी चाहिँ हल्का फोटोसोटो खिच्छु अनि त्यसपछि भेटौँला आफ्नो राम्रो आइहाल्यो केटा होइन ए यस्तो अब फोटो खिचेर तिन
3-4 फोटो खिच्यो होइन अनि जुन हेऱ्यो त्यही आफू राम्रो आउँछ के भएको भने त यसो आइफोनले खिचेर रहेछ गाइस अब चाहिँ हामी कहाँ जान्ला भने कहाँ जाने यस्तो टट्टेको काममा ओ अनिस तल थाहा होला नि यहाँको हो यार म यहाँ लोकल होइन त्यो तल जाने भने होइन त्यो त्यसमा जुन त्यो सानो खालको त्यसमा के भन्छ त्यसलाई पुलमा जाँदैछौँ गाइस केटाहरू जसलाई थाहा छैन नि है यो तल बाटो रहेछ है तल सानो पुलमा जाने त्यस्तै हो है केटाहरू सबै विद्वान छ लास्टमा आएर उही बाटो त के हो बाटै छैन जस्तो उही बाटो त लास्टै छ त त्यही पनि लड्यो नि के हुन्न हौ हल्का फुल्का चोटपटक लाग्छ ओइ के खाएर आएको भाइ यहाँ रुख ढल्याएर रहेछ गाई खोला चाहिँ यही हो है अनि हल्का पुल चाहिँ यतातिर छ तपाईँले देखाएको छैन होला गएर देखाइदिन्छु बाटो यस्तो छ क्या फेरि यस्तो छ यस्तो अनि यस्ताहरू छ अयो गाह्रो भयो यतिसम्म भन्दा त बाटो त अबि कस्तो डेन्जर रहेछ है आन्टी बाटो लाग्दैन हौ भोलि हाल्छु होला बाटो गाइस ए अब के भन्नु केपी ओली त छैन शेरबहादुर देवाललाई त के भन्नु र होइन त्यसले भनेकै बुझ्दैन अब गर्छ अनि यहाँ सिस्नु घारी पुल गाइस पुल हामीलाई त्यो माथि भन्दा नि यो पुल चाहियो हो क्या कस्तो दामी छ यो गाइस है हामी चाहिँ पौडी खेल्छौँ भनेको अब के भन्दाखेरि जाडो महिना छ खेल्न मिल्दैन त्यही पनि फोरी नि कस्तो फोरी रहेछ पानी कसले मेरो जुत्ता चाहिँ कसम बिग्रिने भयो यार यस्तो बाटो ल्याएर केटाहरू यहाँबाट त बाटो छैन त कता हो तिनीहरूको मुदिरा म त उता फर्केर माथि मान्छे छ कि क्या कसलाई हेरेको भने त लास्टमा मुतिरा रहेछ गाई यो गाई उही अघि बसमा गर्दै झन्डै लडेको थियो बाटो एकदमै हामी कति 5 घन्टादेखि नस्टप हिँडिरहेको छ मैलेसम्म बाटो भेटेँ उता त्यो उता छ के अरे सिस्नु छ तै जा यो गाइड अगाडि कि चल्नुहोस् के भयो जुगा लाग्यो क्या मेरो एयरफोर्स केही छैन सफा हुन्छ होला what the hell guys what the hell ओइ बिस्तारै आइज ओ यहाँबाट लड्यो भने त तलतिर पुग्छ बाटो त्यो छ त ओगोमा स्कुटी गेम त्यस्तै भइरह त्यो मिररवाला सो देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो छ है खोला ड्राइभ भने यस्तो फोरी छ क्या पानी यस्तो फोरी छ है अनि माथिको पुल चाहिँ यही हो ओइ बिस्तारै कस्तो लडिरहेको खुट्टा बस्यो पाथ्यो घडीले त रोयलेक्स घडीकै त्यसको खुट्टा त्यसमा गएको के भाँचिरहेको त त्यसमा गएको के त्यसको खुट्टा झन्डै मरेको यो के भन्नु यहाँबाट त नजाउँ होला बाहिर उतातिर म त मऱ्यो भने ठाने यार यो त खसी एउटा खुट्टा तलतिर एउटा खुट्टा घडीको हालत दिस इज कल्ड एडभेन्चर चाहियो तिमीलाई लाएर अब एडभेन्चर अब यहाँबाट भन्न मोबाइल पकाएको थिएन यहाँबाट कहीँ नजाने अब फर्क्यौँ कस्तो भने डेन्जरस छ भने यहाँबाट माथि जाने हो बाटो छैन भनेको यहाँ हेर्न भिड फर्की यार बाटो छैन भनेको कसरी जाने भनेको बाँके म पहिला जान्छु
नला न उही बिस्तार यार यही भाजी थियो त यसको खुट्टा त्यहीँ फस्यो ओइ नगर भनेको अब हल्ला केटाहरू यस्तोमा आएर हल्लाएर बस्छ होइन यहाँ तल जाउँ न तल एकचोटि खोला बाटो जा अभिषेक त निकाल बाटो त्यता सुन जुत्ताको हालत हुने भयो कस्तो भने यार केटाहरू यस्तो टाइममा चाहिँ मलाई मजाक सुचिरहेको छ है यो यहाँ के अरे छेउमा नआउन्जेल चाहिँ नला भने अनि आइसी चाहिँ आफै हल्लाइदिएर क्या तनी हो भाइ मेरो एयरफोर्स गाई झन्डै अब खोलामा जानु लाग्यो है बाटो यस्तो छ देखाउनु नि कसरी देखाउनु बाटै छैन पहिलो कुरो त दोस्रो कुरो यस्तोमा हिँडिरहेको छौँ हामी यस्तोमा कसम भने किसल त त्यतिखेर गएको भए म तेरो मम्मीलाई के जवाफ दिन्थेँ हबी मलाई त कस्तो डर थियो हो खाल्टो भाइ छेउमा खिल्चेको म क्या रहेछ ल्यामेको जुत्ता कालै बाटो यस्तो छ है मेरो जुत्ता कालो भइसक्यो यो पुरै कहाँबाट जाने ओइ गाइस खोला आइपुग्यो खोला गाइस फाइनली खोला भइसक्यो है मेरो अझै खुट्टा कामिरहेको छ क्या त्यो हल्ला जस्तो कहाँ बाटो त्यो थारो बाटो कसरी हिँड्ने अब यही अघि जहाँबाट आएको त्यहीबाट हिँड्ने नि अबि मुती राखेँ अब सो यसरी खोलामा आएर नमुत्नु होला त्यसले मुत्या जसरी पुरै हालत खराब भइसक्यो झन्डै मेरो साथी तलतिर पुग्यो सो अब चाहिँ हामी फर्किनु लाग्यो है अब एकैचोटि माथि त्यो बाटोमा पुगेपछि भेटौँला किनभने बाटो यस्तो छ लड्यो भने अघिको जस्तो सो यही नै हो अब एकैचोटि माथि पुगेर भेट्नुपर्छ फाइनली माथि आइपुग्यो यत्तिकै बाटो जुत्ता पनि फोहोर छ यसमा के चोप लाग्यो यस्तो कालो कालो पुरै यो व्हाइट ट्राउजर लगाएर थियो गयो अब एकछिन हामी त्यो झुलुङ्गे पुलमा रिल्याक्स गर्ने हावा खाने अनि त्यसपछि सो गाइस है त्यो अगाडिको दुईजना केटी गइरहेको छ यिनीहरू चाहिँ त्यो डराउनलाई यो पुल हल्लाइरहेको छ दुईजना नकाचाराहरू भाइ हेरे यस्तो छ केटा हामी पछाडि जाँदैछौँ यो गाई हल्का फ्रेस भयो हावा सावा खायो है एकदमै नरमाइलो लाग्यो त्यो लडा भयो केही हुँदैन त्यो गएर लुगा र जुत्ता फोरी भयो क्या गाडी अरे कहाँ गाडी बसाएछ गाई जानुपर्छ यही हो अब एकछिन बस्ने हो यता पनि अनि त्यसपछि भेट्नुपर्छ अगाडि चाहिँ यसो दामी के भन्ने रेस्ट गर्ने ठाउँ बनाइदिएको छ कि तल जाने नै छ तल चाहिँ जाने आज के भएको लडालडी गर्छ त सो गाइस फर्किँदै थियौँ यहाँ चाहिँ माडा सुकाइरहेको छ होइन कति पछि देखेको यो माडा सुकाएको यही नै हो ठाउँ दामी छ तर अलिकति गर्मी छ त्यही हो खोपासीको बस पार्क चाहिँ है एउटा मात्रै अट्दो रहेछ त हामी खाजा खायौँ मिठो रहेछ अनि हिजो गएर जोक हानिन्छ अनि एकैचोटि पनाउँथ्यो पुगेपछि भेटौँ ला सो फाइनली बने पाइसक्यौँ अनि अहिले चाहिँ केटाहरूले कहाँ खाना लोग्ने रे त्यहाँ
अब खाएको थियो सबै पच्यो धन्न बाँच्यो भन्नु न त्यहाँबाट छैट मलाई यार कस्तो सेन्डिकेट बजाएर पुरै लुम पारिदिरह भने ए त्यो भिटेनको त्यो ड्राइभर पनि त्यस्तै अब हुन्छ नि ड्रेसअप पनि त्यस्तै हानेर यो नि अब कहाँ पुगेपछि भेटौँला कहाँ पुगेपछि भेट्ने यिनीहरूले जहाँ लोग्छ त्यही पुगेपछि भेटौँला सो है अहिले चाहिँ यो कुन चाहिँ नयाँ खोलेर रहेछ रोयल भन्ने अनि हामी त्यहाँ छौँ अनि कडा टक लगाएर पैसा कन्दैछ यही नै हो ल हेरेँ पिस गाइस पिस सो है आजको लागि चाहिँ यति नै भयो अब अर्को पारिसम्म सो आजको लागि यति नै भयो क्याच इन द नेक्स्ट ब्लग टिल देन पिस